नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। स्वस्थ मानिसले नियमित रक्तदान गर्न सक्छ। रक्तदान गर्नाले शरीरमा कुनै हानि गर्दैन, बरु एक हिसाबको ताजगी र आत्मसन्तुष्टि प्रदान गर्दछ। नेपालमा रक्तदानका लागि स्वयंसेवी संस्था र सञ्जालहरू छन्। वर्षेनी करिब 3 लाख युनिट रगत चाहिने नेपालमा रगत अभावका थुप्रै खबरहरू भने आइरहन्छन्। रक्तदान अत्यन्तै सरल र सामान्य भएकाले यो महान अभियानमा हामी हातेमालो गर्न सक्छौँ। आज तिनै महान सोच भएका रक्तदाताको सम्मान गर्दै विश्व रक्तदाता दिवस मनाइएको छ। आजको समाचारमा नेपाल संस्कृत विश्वविद्यालयको दीक्षान्त समारोह र प्रधानमन्त्रीको सहभागिता, अत्यधिक गर्मीका बीच नेपाल भित्रिएको मनसुनको खबर सहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। नेपाल संस्कृत विश्वविद्यालयको 5औं दीक्षान्त समारोह सम्पन्न। संस्कृत शिक्षालाई खोज अनुसन्धानमा केन्द्रित गर्नुपर्ने प्रधानमन्त्रीको भनाई। अन्तरप्रदेश सञ्चालन हुने सार्वजनिक सवारी साधनका लागि नयाँ नियम लागू। संघीय सरकारको विभागबाट सञ्चालन अनुमति लिनुपर्ने। यस वर्षको मनसुन सरदर मितिभन्दा एक दिन ढिला गरी नेपाल प्रवेश। नेपालको सबै भूभागमा मनसुन फैलिन अझै केही दिन लाग्ने। जर्मनी र बेलायत युक्रेनलाई दिएका लडाकु ट्याङ्क कब्जा गरेको रुसको दावी। कब्जा क्षेत्र पुनः फर्काउन हतियार सहयोग गर्न युक्रेनको अनुरोध। र गुल्मीमा निर्माणाधीन अन्तर्राष्ट्रिय फुटबल रङ्गशालाको निर्माण कार्य अलपत्र। हालसम्म झन्डै 3 करोडको बजेट खर्च। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संस्कृत शिक्षालाई खोज अनुसन्धानमा केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। नेपाल संस्कृत विश्वविद्यालयको 5औं दीक्षान्त समारोहमा विद्यार्थीलाई दीक्षित गर्दै प्रधानमन्त्री प्रचण्डले नेपालमा स्थापना भएका अन्य विश्वविद्यालयका तुलनामा संस्कृत विश्वविद्यालयको स्थापनाको उद्देश्य फरक भएको बताउनु भयो। कुलपति समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले नैतिकवान चरित्रवान जनशक्ति उत्पादन गर्दै वसुधैव कुटुम्बकमको विचारलाई विश्व सामु पुर्याउनु पर्ने उहाँको भनाइ छ। उहाँले संस्कृत शिक्षाको आधुनिकीकरण गर्दै त्यसलाई समयानुकूल ढङ्गले पाठ्यक्रम परिमार्जन गर्दै लैजाने बताउनु भयो। उहाँले संस्कृत भाषा प्राचीन भाषा मात्र नभई प्राच्य दर्शन र चिन्तनको अपार ज्ञान भण्डार रहेको समेत बताउनु भयो। जसले संस्कृत जान्दैन उसले आफूलाई चिन्न सक्दैन। आफूलाई चिन्न मात्र होइन, पूर्वीय भूगोलमा बस्ने हामीहरूले आफ्नो माटो, आफ्नो देश, आफ्नो संस्कृति र समाजको सुगन्ध अनुभव गर्न पनि संस्कृतको ज्ञान अत्यावश्यक छ। असोतमा सद्गमय, मृत्युमा अमृत गमय, तमसोमा ज्योतिर्गमय, अर्थात् असत्यबाट सत्यतिर, अन्धकारबाट प्रकाशतिर, मृत्युबाट अमरत्वतिरको यात्राका लागि प्रेरित गर्नु नै प्राच्य ऋषि महर्षिहरूको मूल सन्देश हो। दीक्षान्त समारोहमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विविध कारणले 12 वर्षसम्म विगतका वर्षहरूमा दीक्षान्त समारोह आयोजना गर्न नसके पनि आगामी वर्षमा नियमित दीक्षान्त समारोह आयोजना गरिने बताउनु भयो। विश्वविद्यालयका सह उपकुलपति समेत रहनुभएका राईले संस्कृत वाङ्मयभित्र रहेको ज्ञानलाई आधुनिक विधि र प्रविधिका माध्यमबाट युग सापेक्ष, समाज उपयोगी र जीविकामुखी बनाउँदै लैजानुपर्ने बताउनु भयो। कार्यक्रमका प्रमुख अतिथि सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयका कुलपति प्राध्यापक डाक्टर हरिराम त्रिपाठीले नेपाल र भारतको आपसी सम्बन्ध परापूर्व कालदेखि नै सुमधुर रहँदै आएको बताउनु भयो। दीक्षान्त समारोहमा 2067 सालदेखि 2076 सालसम्म शास्त्री, 1 वर्ष शिक्षा शास्त्री, आयुर्वेद स्नातक तह प्राचार्य र विद्यावारिधि उत्तीर्ण गरेका 4773 जनामध्ये दीक्षितका लागि आवेदन दिएका 575 जना विद्यार्थीहरू दीक्षित गरिएको छ। लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रममा बहुमतले पारित भएको छ। प्रदेश सभामा 2 दिनसम्म भएको छलफलपछि दोस्रो बैठकमा नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले प्रदेश सरकारको तर्फबाट प्रदेश सभा समक्ष आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम पारित गर्न प्रस्ताव पेश गर्नुभएको थियो। सभामुख तुलाराम घरतीले सरकारको प्रस्ताव सदन समक्ष निर्णयार्थ पेश गर्दा ध्वनि महतको आधारमा
नीति तथा कार्यक्रम पारित भएको हो। यसअघि नीति तथा कार्यक्रममा प्रदेश सभामा सत्तापक्षीय सांसदले नीति तथा कार्यक्रमको बचाउमा उत्रिएका थिए भने सत्ता बाहिर रहेका दलका सदस्यहरूले पनि आलोचना गरेका थिए। बैठकमा नीति तथा कार्यक्रममाथि पाँचजना प्रदेश सदस्यले संशोधन प्रस्ताव दर्ता गराएका थिए। संशोधन प्रस्ताव बहुमतले अस्वीकृत गरेको छ। आगामी बैठक असार 1 गते दिउँसो 3 बजे बस्नेछ र त्यो बैठकमा बजेट ल्याउने तयारी रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चारको गुणस्तरीय सेवा पुर्याउन मन्त्रालय प्रतिबद्ध रहेको बताउनु भएको छ। मन्त्री शर्माले सन् 2023 सबै तहमा दूरसञ्चारको सेवा पुर्याउने राष्ट्रिय संकल्प रहेको र सो अनुसार काम भइरहेको बताउनु भएको छ। दाङको लमहीमा लुम्बिनी प्रदेश स्तरीय दूरसञ्चारको वर्तमान अवस्था र गुणस्तर सम्बन्धमा आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै गुणस्तरीय सेवा अहिलेको मूल आवश्यकता भएको बताउनुभयो। सूचना प्रविधिलाई पर्यटन भित्र छिराउन सक्दैनौँ तब हामीले पर्यटन पनि विकास हुन सक्दैन। जब हामी कृषिमा सूचना प्रविधिको विस्तार गर्न सक्दैनौँ, कृषिले भने त्यति लाभ दिन हामी सक्दैनौँ। जब हामी स्कुलहरूमा शिक्षा लिने कुरामा सूचना प्रविधिलाई समावेश गर्न सक्दैनौँ, तब हामी यो फेरि हाम्रा जुन मेम्पावरहरू छन्, भोलिका कर्णधार बच्चाहरू छन्, उनीहरूले कम्पिटिसन गर्ने खालको शिक्षा प्राप्त गर्न सक्दैनन्। अहिले विभिन्न वैकल्पिक माध्यमबाट शिक्षा लिन सक्ने अवस्था बनेको छ। 7 प्रदेशका बीचमा गुनासो सम्बोधन र प्रतिस्पर्धा जरुरी रहेको बताउँदै उपभोक्तालाई सन्तुष्ट बनाउने पहिलो जिम्मेवारी रहेको उहाँले बताउनु भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चारको वर्तमान अवस्था र गुणस्तर सुधारका बारेमा प्रदेश स्तरीय कार्यक्रम गर्दै आएको छ। अब 2 प्रदेशमा कार्यक्रम गर्न बाँकी रहेको छ। दूरसञ्चारको सेवालाई प्रभावकारी बनाउने गरी उपभोक्ताको गुनासो सम्बोधन गर्दै अगाडि बढेको नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले जानकारी दिनुभयो। अन्तर्प्रदेश सञ्चालन हुने सबै सार्वजनिक सवारी साधनले सञ्चालनका लागि आवश्यक अनुमति र परीक्षण सङ्घीय सरकार अन्तर्गतको विभागमा गर्नुपर्ने भएको छ। अन्तर्प्रदेश सञ्चालन हुने सवारी साधनमा बाटो इजाजत पत्र, स्तर कायम, जाँचपास, प्रदूषण परीक्षण गर्ने अधिकार सङ्घीय सरकारको भए पनि अहिलेसम्म प्रदेशले नै गर्दै आइरहेको विभागका प्रवक्ता ईश्वरी दत्त पनेरूले बताउनु भएको छ। उहाँका अनुसार यात्रुवाहक र मालवाहक दुवै सवारी साधनमा यो नियम लागू गराउन लागिएको हो। संविधान अनुसार अन्तर्प्रदेश चल्ने सवारी साधनको व्यवस्थापन विभागको कार्यक्षेत्र भए पनि प्रदेश अन्तर्गत कार्यालयहरूले काम गर्न नछाडेको उहाँले बताउनुभयो। कार्यालयले सेवा लिन आएका सेवाग्राहीहरूलाई अनुमति दिइरहेको उहाँले जानकारी दिनुभएको छ। विभागले अहिले यातायात व्यवसाय लगायत सबैलाई विभागमा बोलाएरै सङ्घीय कार्यालयबाट अनुमति लिन भनेको छ। प्रदेशले सेवा दिए पनि सरकारलाई आउने राजस्व आइरहेको र नागरिकलाई पनि सजिलो भएकाले सङ्घीय सरकारबाट अनुमति लिन बाध्य नगरिएको प्रवक्ता पनेरूको भनाइ छ। आज विश्व रक्तदाता दिवस। नियमित रूपमा रगत तथा प्लाज्मा दान गरौँ, जीवन बचाउने कार्यमा हातेमालो गरौँ भन्ने नाराका साथ यो दिवस मनाइएको छ। सुरक्षित रगत र रगत उत्पादनको आवश्यकता बारे सचेतना जगाउन र रक्तदान गर्न प्रेरित गर्न हरेक वर्षको जुन 14 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। आजको दिनलाई रक्तदातालाई धन्यवाद दिने यो दिवस मनाउने गरिन्छ। नेपाल रेड क्रस केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रका अनुसार नियमित रूपमा रक्तदानका कार्यक्रम हुन सकेका छैनन्। यही कारण रगतको अभाव देखिने गरेको केन्द्रका उपनिर्देशक डाक्टर प्रकाश कुमार यादवले बताउनु भएको छ। दिवसको अवसरमा विभिन्न स्थानमा कार्यक्रमहरू समेत भएका छन्। नेपाल रेड क्रस सोसाइटी रूपन्देहीले बैरहवामा उत्कृष्ट रक्तदाताहरूलाई सम्मान समेत गरेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। प्लास्टिक जन्ने सामग्रीहरूको कथा हो। यो सानो कुरा हो, केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ।
प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस् प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। यस वर्षको मनसुन नेपाल भित्रिएको छ। नेपालको कोशी प्रदेश, मधेस प्रदेशको पूर्वी भाग, बागमती प्रदेशका धेरैजसो भूभाग र गण्डकी प्रदेशका पूर्वी भूभागमा मनसुन आइपुगेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। नेपालको अरू भूभागहरूमा भने केही दिनमा क्रमिक रूपमा मनसुन अगाडि बढ्ने देखिएको महाशाखाले निकालेको विशेष बुलेटिनमा उल्लेख छ। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 हो, यस वर्षको मनसुन सरदर मितिभन्दा एक दिन ढिला गरी नेपालमा प्रवेश गरेको छ। नेपालमा जुन, जुलाई, अगस्त र सेप्टेम्बर 4 महिनालाई मनसुनको अवधि मान्ने गरिन्छ। यसपालिको मनसुनमा देशभर 12,54,000 भन्दा धेरै नागरिक प्रभावित हुने अनुमान गरिएको छ। विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 2,86,000 भन्दा धेरै घरधुरीमा असर पर्ने सम्भावना छ। प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले मनसुन जन्य विपदबाट नागरिकलाई जोगाउन आवश्यक तयारी भइरहेको बताउनु भएको छ। कञ्चनपुरमा जैविक तटबन्ध निर्माणलाई प्राथमिकता दिन थालिएको छ। यसै सन्दर्भमा आज हामीले जैविक तटबन्ध निर्माणपछि के फाइदा भएको छ भनेर कञ्चनपुरका पुनर्वास र शुक्ला फाटाका स्थानीयको धारणा सङ्कलन गरेका छौँ। हेरौँ आजको आवाजमा। हामीले अहिले पोहोर साल पनि जैविक तटबन्ध गर्नाले अलि धेरै कटानीहरू रोक्यो, तर माथिको बाढी आउने त रोकिया छैन। अब कटानी गर्दा गर्दै तलको कटानी रोक्यो, माथिमा त अब बाढी आएपछि त हाम्रो धान लगाए धान बगाउँछ, गन्डा लगाए गन्डा डुबाउँछ। अनि त्यसै कारणले ओडाले पनि नगरपालिकाले पनि केही सहयोग गरौँ भनेर नेपाल सरकारले पनि सहयोग गर्नु होला, हेर्नु होला। हामी भनेका धेरै पीडित हौँ। तटबन्धनले अब के अरे उखु खेतीलाई सहज भएछ। अब पानीमा हुने भनेको उखु खेती हो, अरू खेती हुँदैन यहाँ छेउछाउमा। नहुँदाखेरि अब यो हुन्थ्यो, कटानी हुन्थ्यो, छेउछेउमा जग्गाहरू काट्थ्यो, अब अहिले काटे छैन। एनब्रेड परियोजना र पूर्णवास नगरपालिकाको संयुक्त लगानीमा जब यहाँ यो जैविक तटबन्ध कार्यक्रमहरू सुरु भयो, त्यसपछि यहाँका धेरै कटान भइरहेका जमिनहरू र पटानमा परिणत भएर राहत भएको छ। अब जुन यो हाम्रो दौदा नदीको बाढीका प्रभावित जो किसानहरू छन्, अब हिजो चाहिँ तपाईँको यहाँ धान लगाउन पाउँदैन, कहिलेकाहीँ त तपाईँको गहुँ खेती गर्ने हो भने पनि वैशाखमै तपाईँको बाढी आउने स्थिति हो र यहाँ अलिअलि उखु हुन्छ। अब हामीलाई आशा छ जुन हाम्रो एनएनएसडब्ल्युएले होइन यो तपाईँको जैविक तटबन्धको 555 मिटर अहिले जैविक तटबन्ध गरेको छ, यसले चाहिँ केही न केही किसानमा चाहिँ एउटा राहतको महसुस हुनेछ। दाङको कोइलावासमा खानेपानीको अभाव भएपछि दमकलबाट पानी वितरण गरिएको छ। खानेपानीको मूल सकेपछि त्यहाँ पानीको अभाव भएको हो। स्थानीय सरकारले दमकलबाट खानेपानी पुर्याएपछि स्थानीयले केही राहत महसुस गरेका छन्। खानेपानीको अभाव भएपछि दमकलबाट पानी वितरण गरिएको छ। पानीको मूल सुकेपछि खानेपानीको सङ्कट देखा परेको हो। तत्काल देखिएको समस्या समाधान गर्न स्थानीय सरकारले दमकलबाट दैनिक 5,000 लिटर पानी वितरण गर्दै आएको छ, तर कोइलावासमा खानेपानीको समस्या पहिलेदेखि नै देखिँदै आएको हो। अहिले पाउन पर्न आउने व्यक्तिलाई समेत पानी दिन नसक्ने अवस्था रहेको स्थानीयको भनाइ छ। हामीहरूलाई त पार पाउन आयो भने पनि पाहुनाहरूलाई अब खाना यहाँ खानुहोस् पानी चाहिँ छैन है भन्ने हाम्रो स्थिति भइसक्यो। कुवाहरू जति छन् तिनी पनि सुक्दै गए। खोला नालाहरूमा चाहिँ अलिअलि पानी छ, त्यो पनि फोहोर पानी छ। त्यहाँ छेउछाउतिर दिसा पिसाबहरू गरे हुन्छ, त्योबाट केही ल्याउने छैन। कोइलावासमा खानेपानी पुर्याउन डिप बोरिङ गाडिएको छ, तर त्यसबाट प्रशस्त पानी नआएपछि पानी वितरण गर्न समस्या परेको हो। दक्षिण चुरे पहाडमा रहेको पानीको मूलहरू पनि सुकेका छन्, जसले गर्दा पानीको भरपर्दो स्रोत भेटिएको छैन।
192 घरधुरीले हरेक वर्ष पानीको यस्तै दुःख भोग्दै आएका छन्। ट्याङ्की यहाँबाट टाढा छ, 1.5 इन्ची पानी त्यो ट्याङ्कीमा राम्रोसँग झरिएन, नझरिला हामीले चाहिँ 5-6 दिन पानी कलेक्सन गरेर हप्तामा 1 दिन 10 दिनमा 1 दिन पानी चाहिँ वितरण गऱ्यौँ र अहिले यो प्रचण्ड गर्मीको कारणले मूल सुकेको हुनाले त्यो सम्भव भएन। कोइलाबासमा खानेपानी सहज रूपमा वितरण गर्न केन्द्र अथवा प्रदेश सरकारले लगानी लगाउनु पर्ने अवस्था देखिन्छ। स्थानीय सरकारको बजेटले आयोजनाको लागत धान्न नसक्ने अवस्था भएका कारण माथिल्लो निकायबाट लगानी गर्नुपर्ने अवस्था रहेको गढवा गाउँपालिकाका वडा अध्यक्ष लेखबहादुर थापाले बताउनुभयो। मुहानको पहिचान गरेर यो कोइलाबासको एरियाभन्दा अलि केही टाढाबाट भए पनि यसलाई चाहिँ पानीको मुहान पत्ता लगाएर यसलाई लिफ्टिङ प्रविधिबाट भए पनि यहाँ पानी सप्लाई गर्नुपर्छ। कोइलाबासमा दीर्घकालीन रूपमा खानेपानीको समस्या समाधान गर्न स्थानीय उपभोक्ताको सक्रियतासँगै 3 तहकै सरकारले ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश। वर्षौँदेखि बैतडीको मेलौली क्षेत्रमा सामुदायिक वन अतिक्रमण गरी बनाइएका घर टहराहरू भत्काइएको छ। डिभिजन वन कार्यालय बैतडी नेतृत्वको टोलीले वन अतिक्रमण गरी बनाइएका ती घर टहराहरू भत्काइएको हो। मेलौली नगरपालिका वडा नम्बर 7 र 8 सामुदायिक वनहरू अतिक्रमण गरी बनाइएका घर टहराहरू डिभिजन वन कार्यालय बैतडी नेतृत्वको टोलीले भत्काएको छ। 20 वर्ष अघिदेखि अतिक्रमण हुन थालेका यहाँका सामुदायिक वनहरूमा हालसम्म 27 वटा घर बनिसकेका थिए। वन अतिक्रमण भएको भनी पटक पटक गुनासो आउँदा समेत हटाउन नसकेका घर टहराहरू यसपटक भने हटाइएका हुन्। यो क्षेत्रमा वन अतिक्रमणको दर तीव्र हुन थालेपछि हटाउन बाध्य भएको बताउँछन् डिभिजन वन कार्यालय बैतडीका प्रमुख भीम प्रसाद कण्डेल। नगरपालिकासँग पनि समन्वय गरियो, यहाँको स्थानीय सामुदायिक वनसँग पनि हामी सम्पर्क गऱ्यौँ, गर्दाखेरि चाहिँ यो जरुरी हटाउनु चाहिँ जरुरी छ भन्ने खालको कुरा आएपछि हामीले रिसोर्सहरू जुटायौँ, पुलिस प्रशासन सबैसँग समन्वय गऱ्यौँ, मिटिङहरू गऱ्यौँ, ल्याएर देखायौँ र उहाँहरूले पनि एकदम फुल्ली सपोर्ट गर्नुभयो। यो गैर कानुनी काम हो, यस्तोलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ भन्ने किसिमको हाम्रो डिसिजन भयो। त्यही किसिमले हामीले चाहिँ साधनसँग जुटाएर हामी यसरी चाहिँ अगाडि बढ्यौँ। डिभिजन वन कार्यालय बैतडीले सामुदायिक वन, स्थानीय सरकार, तिनै तहका सुरक्षाकर्मी तथा स्थानीयको संयुक्त सहयोगमा अवैध संरचनाहरू हटाएको हो। गाउँमा घर भए पनि देखासिकी गर्दै सामुदायिक वन अतिक्रमण गरी यहाँका केही स्थानीयहरू सडक नजिक सरेका थिए। मैले बैठक गरेँ हो, यिनीहरूलाई मगाएँ, होइन यो नगर यो सामुदायिक वनभित्र पर्छ, भोलि चाहिँ तिमीलाई धोका हुन्छ नगर भन्दा भन्दै अब यिनीहरूले के गर्यो त्यति बेला भनेर चाहिँ होइन सर, यो हामी यसको कागज दिन्छौँ र वनसम्म चाहिए बेला चाहिँ छोड्छौँ भन्ने कुरा गरेको यिनीहरूले। वन अतिक्रमण गर्नेमा सामान्य नागरिक, व्यापारीदेखि बहालवाला जनप्रतिनिधि समेत रहेका छन्। जिल्लाका अन्य ठाउँमा पनि सामुदायिक वन तथा सरकारी जमिन अतिक्रमण गरी घर टहरा बनाउने चलन बढ्दै गएको छ। यस्ता नागरिकहरूलाई सचेत पार्दै व्यवस्थित आवासको दायरामा ल्याउन जरुरी छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, मेलौली, बैतडी। दादुरा प्रकोपबाट 16 जिल्लाका 1,000 भन्दा बढी संक्रमित भएका छन्। स्वास्थ्य विभागको परिवार कल्याण महाशाखाले सार्वजनिक गरेको प्रतिवेदनमा 16 जिल्लाको 1,003 जनालाई दादुराको प्रकोप भएको छ। महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालका अनुसार मोरङ, सुनसरी, धनुषा, महोत्तरी, सर्लाही, चितौन, काठमाडौँ, कपिलवस्तु, अर्घाखाँची, दाङ, बाँके, बर्दिया, सुर्खेत, कैलाली र कञ्चनपुर र बाजुरा जिल्लामा दादुराको प्रकोप देखिएको छ। ती जिल्लामध्ये सबैभन्दा बढी प्रभावित कैलाली, सुनसरी र महोत्तरी रहेका छन्। अहिलेसम्म दादुराको प्रकोपबाट बाँकेको नेपालगञ्जमा 1 जनाको मृत्यु भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। दादुरा प्रकोप प्रभावित जिल्लाहरूमा हालसम्म 2,15,054 जनालाई दादुरा विरुद्धको खोप लगाइएको छ। बाल स्वास्थ्य तथा खोप शाखाले यही जेठ 25 गतेदेखि सुनसरी, मोरङ, महोत्तरी, बर्दिया, दाङ, सुर्खेत, कैलाली, कञ्चनपुर र बाजुरा जिल्लाको 6 महिनादेखि 15 वर्षसम्म मुनिका बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप अभियान सुरु गरेको हो। दादुरा रुबेला रोग कोरोना भाइरसभन्दा पनि तीव्र गतिले फैलने र मृत्युदर पनि उच्च रहेको छ। मन्त्रालयले यस अगाडि जति पटक खोप लगाएको भए पनि अभियानका क्रममा खोप लगाउन आग्रह गरेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
सुधीर पश्चिमको आवाज सत्य सूचना निष्पक्ष विचार र तटस्थ विश्लेषण समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको संचार सहयात्री जनताको सूचनाको अधिकार हामी जिम्मेवार खबरै खबरको दुनियामा अब नयाँ आयाम विकास र समृद्धिका लागि संचार एनटीभी कोहलपुर समाचार तपाईँ एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ अब बाँकी समाचार रैथाने परिकारको बजार प्रबन्धन गर्ने उद्देश्यले बाँकेको नेपालगञ्ज बजार अब राति 11 बजेसम्म खुल्ने भएको छ असार 15 गतेदेखि सञ्चालन हुने स्ट्रिट फुड लेनलाई मध्यनजर गर्दै राति 11 बजेसम्म बजार खुल्ने भएको हो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्ट्स नाट बाँकी लगायत विभिन्न सङ्घ संस्थाको पहलमा जिल्ला प्रशासन कार्यालय नेपालगञ्ज उपमहानगरपालिका र सरकारवालाहरूबीच जिल्ला प्रशासन कार्यालयमा भएको छलफलमा शान्ति सुरक्षा र बजार व्यवस्थापनलाई ध्यान दिँदै असार 15 गतेदेखि स्ट्रिट फुड लेन र रात्रिकालीन बजार राति 11 बजेसम्म खुला राख्ने सहमति भएको नाट्टा बाँकेका अध्यक्ष श्रीराम सुगदेलले बताउनु भएको छ अब अन्तर्राष्ट्रिय समाचार जर्मनी र बेलायतले युक्रेनलाई दिएका अत्याधुनिक लडाकु ट्याङ्क र बख्तरबन्द गाडी रुसले कब्जा गरेको दावी गरेको छ जापोरिजियामा युक्रेनी सेनासँगको लडाइँका क्रममा जर्मनीले दिएको लियोपार्ड ट्याङ्क र अमेरिकामा निर्मित ब्राडली इन्फन्ट्री ब्रान्डका बख्तरबन्द गाडीहरू कब्जा गरेको रुसले जनाएको छ ट्याङ्क र गाडी कब्जा गरिएको भिडियो रुसको रक्षा मन्त्रालयले सार्वजनिक गरेको छ रुसले कब्जा गरिएका ट्याङ्क र गाडीलाई आफ्नो जितको ट्रफी र युक्रेनसँगै रुसलाई सहयोग गर्ने पश्चिमा देशको हारका रूपमा व्याख्या गरेको छ युक्रेनले आफ्ना सहयोगीहरूलाई रुसले कब्जा गरेको क्षेत्र पुनः प्राप्तिका लागि थप हतियार सहयोगका लागि आग्रह गरिरहेको छ जर्मनीले युक्रेन युद्धमा रुसले कब्जा गरेको र ध्वस्त बनाएको बदलामा थप ट्याङ्क र हतियार पठाउन नसक्ने बताएको छ जर्मनीको रक्षा मन्त्रालयले युक्रेनलाई सहयोग गरेको मध्ये कतिपय ट्याङ्क ध्वस्त भएको र कतिपय रुसले कब्जा गरेको हुन सक्ने स्वीकार गर्दै त्यस्तो हतियार पठाउन नसक्ने उल्लेख गरेको छ अब आर्थिक समाचार आज पनि सेयर बजार दोहोरो अङ्कले बढेको छ सेयर बजार परिसूचक नेप्से 16.42 अङ्कले बढेर 2037.06 बिन्दुमा पुगेको छ आज अन्य समूहको सेयर उच्च अङ्कले बढेको छ त्यस्तै बैङ्क जीवन बिमा माइक्रो फाइनान्स लगायत समूहको सेयर बढ्दा विकास बैङ्क फाइनान्स होटल व्यापार लगायतका समूहको सेयर घटेको छ आज कारोबार रकम पनि बढेर 5 अर्ब रुपियाँभन्दा धेरै पुगेको छ आज 275 कम्पनीको 1.25 करोड सेयर 5.78 अर्ब रुपियाँमा कारोबार भएका छन् अब खेलकुद समाचार गुल्मीको इस्मा गाउँपालिका 6 अमरपुर गुल्मचौरमा अन्तर्राष्ट्रिय फुटबल रङ्गशाला निर्माणको कार्य रोकिएको छ चार स्थानीय तहलाई केन्द्रमा पर्ने गरी गुल्मचौरमा निर्माण सुरु गरिएको शहीद लखन थापा अन्तर्राष्ट्रिय फुटबल रङ्गशाला विगत 3 वर्षदेखि अलपत्र परेको छ युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय खेलकुद परिषद मार्फत अहिले रङ्गशालाको पहिलो चरणको काम भने सकिएको छ शहीद लखन थापा स्मृतिमा निर्माणाधीन फुटबल रङ्गशालामा पर्खाल लगाउने फुटबल ग्राउन्ड तयार गर्ने दुबो रोप्ने काम भएको छ चरण क्षेत्रको रूपमा स्थानीयले प्रयोग गर्दै आएको चौरलाई नै रङ्गशालामा रूपान्तरण गरिएको छ राष्ट्रिय खेलकुद परिषद मार्फत जिल्ला खेलकुद समिति गुल्मीले उपभोक्ता समिति मार्फत आर्थिक वर्ष 2074-75 17 लाख रुपियाँले पहिलो चरणको काम गरेको थियो दोस्रो पटक राष्ट्रिय खेलकुद परिषदले टेन्डरको आह्वान गरी आर्थिक वर्ष 2075-76 2.80 करोड खर्च भएको छ अब मौसम
आज कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँके भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रह्यो। आज राति कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा नै रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचार कन्तिमा प्रमुख समाचार पुनः एकपटक। नेपाल संस्कृत विश्वविद्यालयको पाँचौँ दीक्षान्त समारोह सम्पन्न। संस्कृत शिक्षालाई खोज अनुसन्धानमा केन्द्रित गर्नुपर्ने प्रधानमन्त्रीको भनाई। अन्तरप्रदेश सञ्चालन हुने सार्वजनिक सवारी साधनका लागि नयाँ नियम लागू। सङ्घीय सरकारको विभागबाट सञ्चालन अनुमति लिनुपर्ने। यस वर्षको मनसुन सरदर मितिभन्दा एक दिन ढिला गरी नेपाल प्रवेश। नेपालको सबै भूभागमा मनसुन फैलिन अझै केही दिन लाग्ने। जर्मनी र बेलायतले युक्रेनलाई दिएका लडाकु ट्याङ्क कब्जा गरेको रुसको दावी। कब्जा क्षेत्र पुनः फर्काउन हतियार सहयोग गर्न युक्रेनको अनुरोध। र गुल्मीमा निर्माणाधीन अन्तर्राष्ट्रिय फुटबल रङ्गशालाको निर्माण कार्य अलपत्र। हालसम्म झन्डै 3 करोड बजेट खर्च। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै बिदा दिनुहोस्। नमस्कार।